साथीहरू नमस्कार। सदाको जस्तै आज पनि म निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको भिडियोको साथमा उपस्थित भइसकेकी छु। यहाँहरूलाई बसन्ता घिमिरे युट्युब च्यानलमा हार्दिक स्वागत छ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्दै र भिडियोलाई सम्पूर्ण साथीहरूले लाइक गर्दै जोडिनुहोला। अब कति पनि विलम्ब नगरिकन लागौं आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतिर। साथीहरू, आजको भिडियोको पहिलो प्रश्न रहेको छ, खुला तथा दूर शिक्षा नीति कहिले स्वीकृत भएको थियो? अप्सनहरू रहेका छन्: क 2063 पौष 20 गते, ख 2063 माघ 20 गते, ग 2063 मङ्सिर 20 गते, घ 2063 फागुन 20 गते। कहिले होला त साथीहरू? यहाँहरूले गेस गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन क 2063 पौष 20 गते। खुला तथा दूर शिक्षा नीति 2063 साल पौष 20 गते स्वीकृत भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, विद्यालय सुशासनको सबैभन्दा महत्त्वपूर्ण पद कुन हो? अप्सनहरू रहेका छन्: क विधिको शासन, ख पारदर्शिता, ग सामाजिक परीक्षण, घ उत्तरदायित्व। कुन होला त साथीहरू? हो, यसको सही उत्तर रहेको छ अप्सन क विधिको शासन है। विद्यालय सुशासनको सबैभन्दा महत्त्वपूर्ण पद विधिको शासन हो। प्रश्न नम्बर 3 मा रहेको छ, विद्यालयको आय व्यय राख्नका लागि देहायका मध्ये कुन बढी महत्त्वपूर्ण छ? अप्सनहरू रहेका छन्: क माइक्रोसफ्ट वर्ड, ख माइक्रोसफ्ट टिम्स, ग माइक्रोसफ्ट एक्सेल, घ माइक्रोसफ्ट पावर पोइन्ट। साथीहरू, के होला त? कुन बढी महत्त्वपूर्ण छ त? यसको सही उत्तर रहेको छ अप्सन ग माइक्रोसफ्ट एक्सेल है। विद्यालयको आय व्यय भनेको आम्दानी र खर्च राख्नका लागि के रहेछ भन्दा माइक्रोसफ्ट एक्सेल बढी महत्त्वपूर्ण रहेछ। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078-88 सन् 2087 सम्म 5 वर्ष माथिको साक्षरता कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ है? अप्सनहरू रहेका छन्: क 90, ख 95, ग 98, घ 100। कति पर्सेन्ट होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन घ 100%। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, कक्षा कोठाभित्र विषय शिक्षणसँग सम्बन्धित समस्याको मुख्य क्षेत्र देहायका मध्ये कुन हो? अप्सनहरू रहेका छन्: क विद्यार्थीहरू बीचको आपसी सम्बन्ध, ख शिक्षक विद्यार्थी सम्बन्ध, ग सिकाइ उपलब्धि, घ विद्यार्थीको उपस्थिति। साथीहरू, कुन होला त? यहाँहरूले गेस गर्दै गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन ग सिकाइ उपलब्धि है। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, माध्यमिक शिक्षामा प्राविधिक धारको सुरुवात कुन कार्यक्रमले गरेको हो? क विद्यालय क्षेत्र विकास योजना, ख विद्यालय क्षेत्र सुधार योजना, ग विद्यालय सुधार योजना, घ माध्यमिक शिक्षा सहयोग कार्यक्रम। यसको उत्तर रहेको छ अप्सन ख विद्यालय क्षेत्र सुधार योजना। माध्यमिक शिक्षामा प्राविधिक धारको सुरुवात विद्यालय क्षेत्र सुधार योजनाले गरेको हो। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ,
विद्यालय क्षेत्र विकास योजना 2073 देखि 2080 ले देखाएका मध्ये कुन कक्षामा विद्यार्थी राष्ट्रिय उपलब्धि परीक्षण गर्ने थप व्यवस्था गरेको छ? अप्सनहरू रहेका छन् क कक्षा 12, ख कक्षा 8, ग कक्षा 10, घ कक्षा 7। यसको सही उत्तर रहेको छ अप्सन ग कक्षा 10। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत डिप्लोमा तहमा प्रदान गरिने छात्रवृत्ति कुन होइन है त साथीहरू? अप्सनहरू रहेका छन् क जेहेन्दार छात्रवृत्ति, ख विपन्न लक्षित छात्रवृत्ति, ग वर्गीकृत छात्रवृत्ति, घ निर्वाह छात्रवृत्ति। कुन छात्रवृत्ति होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ख विपन्न लक्षित छात्रवृत्ति है। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत डिप्लोमा तहमा प्रदान गरिने छात्रवृत्ति कुन होइन त भन्दा विपन्न लक्षित छात्रवृत्ति होइन। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ सर्वप्रथम साक्षर घोषणा गरिएको प्रदेश कुन हो भनेको छ। अप्सनहरू रहेका छन् क गण्डकी, ख लुम्बिनी, ग 1 नम्बर, घ बागमती। साथीहरू कुन होला त? यसको सही उत्तर रहेको छ अप्सन घ बागमती। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ एमएसी अपरेटिङ सिस्टम कुन कम्पनीले बनाएको हो है। अप्सनहरू रहेका छन् क आइएमबी, ख एप्पल, ग माइक्रोसफ्ट, घ स्यामसुङ। कुन कम्पनीले होला त साथीहरू एमएसी अपरेटिङ सिस्टम बनाएको? यसको सही उत्तर रहेको छ अप्सन ख एप्पल कम्पनीले बनाएको रहेछ है त। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ नेपालको संविधान 2072 बमोजिम प्रत्येक समुदायका नेपाली नागरिकलाई कानून बमोजिम कस्तो भाषामा शिक्षा पाउने हक हुनेछ? साथीहरू यहाँहरूले यसको उत्तर थाहा पाइसक्नु भएको छ। अप्सनहरू रहेका छन् क आफ्नो मातृभाषामा, ख नेपाली भाषामा, ग आफूलाई इच्छा लागेको भाषामा, घ विद्यालयले तोकिदिएको भाषामा। यहाँहरूले गेस गरेको उत्तर ठ्याक्कै मिलेको छ। अप्सन क यसको सही उत्तर हो आफ्नो मातृभाषामा। प्रश्न नम्बर 12 मा रहेको छ साथीहरू यहाँहरूलाई यो भिडियो कस्तो लाग्दैछ? मन परेको छ भने लाइक अवश्य गर्नुहोला, जस्ताको तस्तै कमेन्ट गर्नुहोला र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला है त। अबको प्रश्न नम्बर 12 मा रहेको छ शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख नियुक्तिका लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिमा देखाएको को रहँदैन है। अप्सनहरू रहेका छन् क लोकसेवा आयोगको अध्यक्ष, ख सचिव, ग राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने सदस्य, घ त्रिभुवन विश्वविद्यालयका उपकुलपति है। को रहँदैन त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन घ त्रिभुवन विश्वविद्यालयका उपकुलपति है। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ चालु पञ्चवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा माध्यमिक शिक्षामा अध्ययन गर्ने मध्ये प्रतिधिकारका अध्ययन गर्ने विद्यार्थीहरूको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? अप्सनहरू रहेका छन् क 20%, ख 25%, ग 28%, घ 30%। कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ त साथीहरू? सही उत्तर रहेको छ अप्सन घ 30%। प्रश्न नम्बर 14
देहाइका मध्ये कुन कुरा सही छैन है? कुन कुरा बेठिक छ त है त? क विश्वसनीयताले समय गुणलाई मापन गर्दछ। ख विश्वसनीयता भर पर्न सक्ने गुणलाई संकेत गर्दछ। ग विश्वसनीयताले पाठ्यक्रम निर्धारण गरेको उद्देश्य पूर्ति भई नभएको यकिन गर्छ। घ माथिका सबै। पक्कै पनि साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ग, विश्वसनीयताले पाठ्यक्रम निर्धारण गरेको उद्देश्य पूर्ति भए नभएको यकिन गर्छ है त। यो कुरा सही छैन। अरु अब अरु दुईवटा अप्सन एकदमै ठिक छन्। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ तलका मध्ये कुन विधा लिएर बसेको शिक्षकले तलब पाउँदैन है? साथीहरू कुन विधा लिएर बसेको शिक्षकले तलब पाउँदैन त? अप्सनहरू रहेका छन् क प्रसुति स्याहार विधा, ख अध्ययन विधा, ग भैपरी विधा, घ असाधारण विधा। सही उत्तर रहेको छ अप्सन घ, असाधारण विधा है। असाधारण विधा लिएर बसेको शिक्षकले तलब पाउँदैन। त्यस्तै गरी साथीहरू अब्राहम मास्लोको मानिसका आवश्यकताहरूका परिमार्जित तहहरूमा उच्चतम तहको आवश्यकता कुन हो है? क परस्पर माया र स्नेह, ख आत्मसम्मान, ग श्रेष्ठता, घ संज्ञानात्मक। कुन होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ग, श्रेष्ठता। प्रश्न नम्बर 17 मा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका धार देहाइका मध्ये कुन हो है? अप्सनहरू रहेका छन् क साधारण, ख प्राविधिक तथा व्यावसायिक, ग परम्परागत, घ माथिका सबै। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन घ, माथिका सबै अथवा साधारण, प्राविधिक तथा व्यावसायिक अनि परम्परागत है त। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ सिक्नका लागि कच्चा पदार्थ केले दिन्छ? साथीहरू केले दिन्छ त? अप्सनहरू रहेका छन् क विकासले, ख सिकाइले, ग परिपक्वताले, घ पृष्ठपोषणले। ल गेस गर्नुहोस् त। पक्कै पनि साथीहरू परिपक्वताले सिकाइका लागि कच्चा पदार्थ दिने गर्छ। यसको सही उत्तर रहेको छ अप्सन ग, परिपक्वता। साथीहरू कतै नजानु होला है त। अब हामी प्रश्न नम्बर 19 मा पुगेका छौं। किशोरावस्था समूहले के संकेत गर्दछ? अथवा है यसका अप्सनहरू रहेका छन् क 14 देखि 18 वर्षका केटाकेटीहरूको समूह, ख मध्यवस्थाका मानिसहरूको समूह, ग उही उमेरका मानिसहरूको समूह, घ निकटका भनेको नजिकका साथीहरूको समूह। कुन होला त? यसको सही उत्तर रहेको छ अप्सन क 14 देखि 18 वर्षका केटाकेटीहरूको समूह नै किशोरावस्था हो है त। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ पत्रचार शिक्षाको प्रकृति कस्तो रहेको छ? पत्रचार शिक्षाको प्रकृति है त। अप्सनहरू रहेका छन् क औपचारिक शिक्षा, ख अनौपचारिक शिक्षाको वैकल्पिक रूप, ग अनौपचारिक शिक्षा, घ अनियमित शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन ख अनौपचारिक शिक्षाको वैकल्पिक रूप है। पत्रचार शिक्षा के रहेछ त भन्दा अनौपचारिक शिक्षाको वैकल्पिक रूप रहेछ है त।
21 बाण्डुराको अनुकरणात्मक वा सामाजिक सिकाइमा प्रयोग हुने पुनर्बल कुन हो? अप्सनहरू रहेका छन् क आन्तरिक पुनर्बल, ख बाह्य पुनर्बल, ग सकारात्मक पुनर्बल, घ प्रतिनिधि पुनर्बल। कुन होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ख बाह्य पुनर्बल है। बाण्डुराको अनुकरणात्मक वा सामाजिक सिकाइमा प्रयोग हुने पुनर्बल बाह्य पुनर्बल हो। प्रश्न नम्बर 22 मा रहेको छ विकासमा संलग्न हुने दुई प्रमुख प्रक्रिया देखाएका मध्ये कुन हुन्? है अप्सनहरू रहेका छन् क वंशानुक्रम र परिपक्वता, ख परिपक्वता र सिकाइ, ग सिकाइ र वातावरण, घ वंशानुक्रम र वातावरण। कुन होला नि त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ख परिपक्वता र सिकाइ है। विकासमा संलग्न हुने दुई प्रमुख प्रक्रिया के रहेछन् त भन्दा परिपक्वता र सिकाइ। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ तलका मध्ये सिकाइको चरणमा कुन पर्दैन? है सिकाइको चरणमा कुन पर्दैन भनेको छ। अप्सनहरू रहेका छन् क लक्ष्य, ख उत्प्रेरणा, ग सहजता, घ सामान्यीकरण। अप्सन ग सहजता है। सिकाइको चरणमा सहजता पर्दैन, अरु पर्छन्। लक्ष्य, उत्प्रेरणा, सामान्यीकरण पर्दछन्। त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ कक्षा कोठामा प्रभावकारी रूपमा प्रयोग हुने आधारमा देखाएका सिकाइका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? सिकाइका तत्त्वहरूको उपयुक्त भनेको सुहाउँदो क्रम है, च्यानल क्रम कुन हो भनेको छ। अप्सनहरू रहेका छन् क उत्प्रेरणा, अभ्यास, पुनर्बल है। खमा रहेको छ उत्प्रेरणा, पुनर्बल, अभ्यास। गमा रहेको छ पुनर्बल, उत्प्रेरणा, अभ्यास। अनि घमा रहेको छ अभ्यास, उत्प्रेरणा अनि पुनर्बल। कुन होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन क उत्प्रेरणा, त्यसपछि अभ्यास अनि अन्त्यमा पुनर्बल है त। प्रश्न नम्बर 25 कार्यप्रयोग सम्बन्ध प्रत्यावर्तनमा सिकाइको प्रक्रिया मुख्य रूपमा केमा आधारित छ? अप्सनहरू रहेका छन् क उत्प्रेरणाको सामान्यीकरण, ख उत्तेजनाको छनौट, ग प्रत्यक्षीकरण, घ उपयुक्त उत्तेजनाको छनौट। साथीहरू कुन होला त? यसको सही उत्तर रहेको छ अप्सन घ उपयुक्त उत्तेजनाको छनौट। त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको दृष्टिकोण के हुने उल्लेख गरेको छ? है विद्यालय शिक्षाको दृष्टिकोण के हुने उल्लेख गरेको छ भन्दा अप्सनहरू रहेका छन् क राष्ट्रको आर्थिक सामाजिक रूपान्तरण, ख समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास। त्यस्तै गरेर गमा रहेको छ सामाजिक तथा सांस्कृतिक विविधतालाई सम्मान गर्ने चरित्रवान एवं जिम्मेवार नागरिक तयार, घ स्वरोजगार उन्मुख उत्पादनमुखी उद्यमशील र सिपयुक्त नागरिक तयार। कुन होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ख समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित
समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु है। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 28 मा रहेको छ पाठ्यक्रमको सहयोगी सामग्री देखाएका मध्ये कुन हो है त। अप्सनहरू रहेका छन् क वार्षिक कार्यतालिका, ख दैनिक पाठ योजना, ग वार्षिक शैक्षणिक योजना, घ एकाइ योजना। कुन होला त पाठ्यक्रमको सहयोगी सामग्री? पक्कै पनि साथीहरू यसको सही उत्तर रहेको छ अप्सन घ एकाइ योजना है त। अबको प्रश्न नम्बर 29। तलको कुनले शिक्षण प्रणालीका 3 तत्त्वहरूलाई बुझाउँछ है। शिक्षण प्रणालीका 3 वटा तत्त्वलाई बुझाउँछ त। अप्सनहरू रहेका छन् क शिक्षणको लक्ष्य, विधि र मूल्याङ्कन, ख शैक्षिक लगानी, प्रक्रिया र उत्पादन, ग शिक्षण, सिकाइ र विषयवस्तु, घ पाठ्यक्रम, पाठ्यवस्तु र विद्यालय। यसको सही उत्तर रहेको छ अप्सन क शिक्षणको लक्ष्य, विधि र मूल्याङ्कन है त। त्यस्तै गरी प्रश्न नम्बर 30 मा रहेको छ निर्णयात्मक मूल्याङ्कनको साधन कुन हो? साथीहरू प्रश्न फेरि पनि एकपटक राम्रोसँग बुझ्नुहोला। निर्णयात्मक मूल्याङ्कनको साधन कुन हो भनेको छ है त। साथीहरू यहाँ अप्सनहरू दिएको छ क त्रैमासिक परीक्षा, ख अर्धवार्षिक परीक्षा, ग वार्षिक परीक्षा, घ मासिक परीक्षा। साथीहरू यहाँहरूले यो प्रश्नको उत्तर मिलाइसक्नु भएको छ मलाई आशा छ। यसको सही उत्तर रहेको छ अप्सन ग वार्षिक परीक्षा। त्यस्तै गरी प्रश्न नम्बर 32 मा रहेको छ शिक्षण दर दोहोर्याउने दर र कक्षा छाड्ने दरका आधारमा देखाएको कुन सूचक निकाल्ने गरिन्छ? अप्सनहरू रहेका छन् क बाह्य सक्षमता, ख सिकाइ उपलब्धि, ग आन्तरिक सक्षमता, घ स्थायित्व दर। यसको सही उत्तर के होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ग आन्तरिक सक्षमता है त। प्रश्न नम्बर 33 मा रहेको छ एउटा उत्तर पुस्तिका 3 जना फरक शिक्षकले परीक्षण गर्दा प्राप्त अङ्कमा धेरै अन्तर आयो भने मूल्याङ्कनको कुन पक्ष कमजोर भएको मानिन्छ? है साथीहरू यसका अप्सनहरू रहेका छन् क वैधता, ख विभेदीकरण, ग वस्तुनिष्ठता, घ विश्वसनीयता। यो प्रश्नको उत्तर गेस गर्नु होला है त। यो एकदमै महत्त्वपूर्ण पनि छ। हो यसको सही उत्तर रहेको छ अप्सन ग वस्तुनिष्ठता है। एउटा उत्तर पुस्तिका 3 जना फरक शिक्षकले परीक्षण गर्दा प्राप्त अङ्कमा धेरै अन्तर आयो भने मूल्याङ्कनको कुन पक्ष कमजोर भएको मानिन्छ त भन्दा वस्तुनिष्ठता है। वस्तुनिष्ठता भन्ने पक्ष कमजोर भएको मानिन्छ है त। त्यस्तै गरी प्रश्न नम्बर 35 मा रहेको छ कलेज अफ एजुकेसनलाई कहिलेदेखि त्रिभुवन विश्वविद्यालयको अङ्ग बनाइयो? अप्सनहरू रहेका छन् क विक्रम सम्वत 2016, ख विक्रम सम्वत 2018, ग विक्रम सम्वत 2022, घ विक्रम सम्वत 2028। कहिलेदेखि त साथीहरू?
यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2016 सालदेखि है त। कलेज अफ एजुकेसनलाई विक्रम सम्वत 2016 सालदेखि त्रिभुवन विश्वविद्यालयको अङ्ग बनाइयो। त्यस्तै गरी प्रश्न नम्बर 36 मा रहेको छ नेपालमा विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति लागू गर्ने सम्बन्धमा सैद्धान्तिक निर्णय कहिले भएको हो? साथीहरू कहिले भएको हो त? यसको सही उत्तर रहेको छ अप्सन क 2071 3 महिना 30 गतेदेखि है त। नेपालमा विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति लागू गर्ने सम्बन्धमा 2071 3 महिना 30 गते निर्णय भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 37 मा रहेको छ कार्यपूर्वक सम्बन्धन प्रत्यावर्तनसँग देहायको कुन कुरा मेल खाँदैन? अप्सनहरू रहेका छन् क अपेक्षित उद्देश्यसम्म पुग्न प्रतिक्रियाहरूको श्रृङ्खला नै बन्छ, ख प्रतिक्रिया देखाएपछि मात्र सम्बलन प्राप्त हुन्छ, ग उद्दीपक बिना प्रतिक्रिया प्राप्त हुन्छ, घ सम्बलनको सम्बन्ध उद्दीपकसँग हुन्छ। कुन होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन घ सम्बलनको सम्बन्ध उद्दीपकसँग हुन्छ भन्ने कुरा मेल खाँदैन है। कार्यपरक सम्बन्धन प्रत्यावर्तन सँग सम्बलनको सम्बन्ध उद्दीपकसँग हुन्छ भन्ने कुरा मेल खाँदैन। त्यस्तै गरी प्रश्न नम्बर 38 मा रहेको छ देहायका मध्ये कुन शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट हुने फाइदा होइन भनेको छ। अप्सनहरू रहेका छन् क सामुदायिक सञ्चार विस्तार, ख डिजिटल डिभाइडमा अभिवृद्धि, ग नीति तर्जुमामा सुधार, घ व्यवस्थापनमा सुधार। यसको सही उत्तर रहेको छ अप्सन ख डिजिटल डिभाइडमा अभिवृद्धि है। त्यस्तै गरी प्रश्न नम्बर 39 मा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वा समितिको विकास कार्यमा कुन पर्दछ है। यसका अप्सनहरू रहेका छन् क आधारभूत विद्यालय खोल्न सिफारिस, ख विद्यालयको कक्षा खोल्न सिफारिस, ग अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन र व्यवस्थापन, घ माथिका सबै। कुन होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ग अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन र व्यवस्थापन। अबको प्रश्न नम्बर 40 पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको तेस्रो चरण कुन हो? साथीहरू यसका अप्सनहरू रहेका छन् क पाठ्यक्रम विकास, ख नीतिगत निर्णय, ग आवश्यकताको पहिचान, घ पाठ्यक्रम मूल्याङ्कन। कुन होला त? यसको सही उत्तर रहेको छ अप्सन क पाठ्यक्रम विकास है त। त्यस्तै गरी प्रश्न नम्बर 41 मा रहेको छ अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 ले अशक्तताको गम्भीरताका आधारमा अपाङ्गता भएका व्यक्तिलाई कति वर्गमा वर्गीकरण गरेको छ है। कति वर्गमा वर्गीकरण गरेको छ भनेर प्रश्न सोधेको छ। यसका अप्सनहरू रहेका छन् 7 वर्ग, ख 6 वर्ग, ग 4 वर्ग, घ 10 वर्ग। यसको सही उत्तर कति होला त साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ग 4 वर्ग। 4 वर्गमा वर्गीकरण गरेको छ है त। प्रश्न नम्बर 42 मा रहेको छ नेपालमा शिक्षक शिक्षण कार्यक्रममा महिलालाई तालिम दिने प्राथमिक शिक्षक बनाउने
उद्देश्यले महिला शिक्षक तालिम सर्वप्रथम कहिलेदेखि सुरु गरिएको हो? यसका अप्सनहरू रहेका छन् क विक्रम सम्वत 2013, ख विक्रम सम्वत 2023, ग विक्रम सम्वत 2025, घ विक्रम सम्वत 2028। साथीहरू यसको सही उत्तर के होला त? यसको सही उत्तर यहाँहरूले गेस गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन घ 2028 है। 2028 सालदेखि सुरु गरिएको हो। प्रश्न नम्बर 43 मा रहेको छ विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्न मुख्य भूमिका कसको हुन्छ है? यसका अप्सनहरू रहेका छन् इकाइ क इकाइ प्रमुखको, ख शिक्षकको, ग प्रधानाध्यापकको, घ शिक्षक अभिभावक संघका अध्यक्षको। कसको होला त साथीहरू? यसको सही उत्तर कसको होला त? के होला त? यसको सही उत्तर रहेको छ अप्सन ग प्रधानाध्यापकको। त्यस्तै गरी प्रश्न नम्बर 44 मा रहेको छ विद्यालय विकासमा आवश्यक पर्ने स्रोत अन्तर्गत कुन पर्दछ है? विद्यालयको विकासका लागि आवश्यक पर्ने स्रोत कुन पर्दछ सोधेको छ। अप्सनहरू रहेका छन् क भौतिक स्रोत, ख आर्थिक स्रोत, ग मानवीय स्रोत, घ माथिका सबै। कुन होला त साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 45 मा रहेको छ दुई वा बढी शिक्षकले एकै पटक र सँगसँगै शिक्षण मार्फत पेशागत विकास गर्ने तरिका कुन हो है? यसका अप्सनहरू रहेका छन् क समूह शिक्षण, ख तादात्म्यीकरण शिक्षण, ग अवलोकन शिक्षण, घ सूक्ष्म शिक्षण। कुन होला त साथीहरू एकै पटक? यसको सही उत्तर रहेको छ अप्सन क समूह शिक्षण। त्यस्तै गरी प्रश्न नम्बर 46 मा रहेको छ विद्यालय क्षेत्र विकास योजना 2016 देखि 23 ले योजनाको अन्त्यसम्ममा कक्षा 5 मा नेपाली विषयको सिकाइ उपलब्धि प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ है? यसका अप्सनहरू रहेका छन् क 70, ख 67, ग 65, घ 60। कति त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ग 65% है। 65% पुर्याउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 47 मा रहेको छ साथीहरू एकदमै रोचक प्रश्न रहेको छ यो। प्रश्न यस प्रकार छ मलाई ट्याक्सीको यात्रामा 23 मिनेट र बसको यात्रामा त्यो भन्दा 49 मिनेट बढी समय लाग्छ भने मेरो जम्मा यात्रा अवधि कति हो भनेर प्रश्न गरेको छ। प्रश्न फेरि एकचोटि बुझ्नुहोला साथीहरू। मलाई भनेको छ मलाई ट्याक्सीको यात्रामा 23 मिनेट, ट्याक्सीको यात्रामा कति मिनेट 23 मिनेट र बसको यात्रामा त्यो भन्दा भनेको ट्याक्सीको यात्रा भन्दा त्यो 23 मिनेट भन्दा बढी 49 मिनेट बढी समय लाग्छ भने मेरो जम्मा यात्रा अवधि कति होला भनेको छ। यसका अप्सनहरू रहेका छन् क 1 घण्टा 12 मिनेट, ख 1 घण्टा 20 मिनेट, ग 1 घण्टा 25 मिनेट, घ 1 घण्टा 35 मिनेट। कति होला त साथीहरू यहाँहरूले गेस गर्नुहोला यसको सही उत्तर के हुन सक्छ। यसको सही उत्तर रहेको छ अप्सन घ 1 घण्टा 35 मिनेट है। यसको सही उत्तर रहेको छ। यो कसरी भयो त साथीहरू यहाँहरूले हिसाब निकाल्नु भएको होला पक्कै पनि। कसरी भयो भन्दा
यहाँ आवश्यक समय के भन्दा आवश्यक समय अथवा लागेको समय कति हो भनेर सोधेको छ। जम्मा यात्रा बराबर 23 मिनेट प्लस 49 मिनेट हैन। 23 मिनेट ट्याक्सीको यात्रामा लाग्ने समय हो भने बसको यात्रामा लाग्ने समय कति हो बसको यात्रामा भन्दा ट्याक्सीको यात्रामा 49 मिनेट जोडेर है 23 प्लस 49 हुन्छ है त। अब यहाँ के भयो भन्दा 23 प्लस 49 है। अब जोड्दा यहाँ 23 प्लस 49 जोड्दा कति भएको छ 95 अथवा 95 मिनेट भएको छ। 95 मिनेट भनेको कति हो त भन्दा हामीले 60 ले भाग गर्छौं। 60 एकानी 60 गर्दै 1 घण्टा 35 मिनेट हुन्छ है त। 1 घण्टा 35 मिनेट हुन्छ। मैले फेरि यहाँहरुलाई एकचोटी भन्छु। आवश्यक समय बराबर 23 प्लस 49 बराबर 95 मिनेट। 95 मिनेट भनेको 1 घण्टा 35 मिनेट हो है त। त्यस्तै गरी प्रश्न नम्बर 48 मा रहेको छ। यो पनि एकदमै रोचक प्रश्न रहेको छ साथीहरु। यस्तो छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पूरा गर्नुहोस् भनेको छ। अनि यहाँ एउटा श्रेणी दिएको छ AC AE AG AI A व्हाट है त। व्हाट, अब व्हाटको ठाउँमा हामीले यो विकल्पबाट छनौट गरेर राख्नु पर्ने हुन्छ। विकल्पमा रहेको छ क N ख Q ग P घ के। यसको सही उत्तर के होला त साथीहरु, अथवा यो व्हाटको ठाउँमा के होला त यहाँहरुले गेस गर्दै गर्नु होला। यसको सही उत्तर रहेको छ अप्सन घ के नै हुन्छ है त। कसरी भने साथीहरु, यहाँ माथि श्रेणीमा जाम है त। AC पछि AE छ है। AC AE यहाँ बीचमा के हराएको छ D छुटेको छ है। एक एकवटा लेटर छुटाएको हुन सक्छ है। यहाँ गर्दै जाम है त। एक एकवटा लेटर छुटाएकै छ। यहाँ AC भयो, D छोडेर AE भयो है। अब F छोडेर AG भयो, F पछि G आउँछ। अनि H छोडेर HI हैन, AI भयो। अनि J छोडेर के हुन्छ AK। बुझ्नुभयो साथीहरु, एकदमै सजिलो छ है त। एक एकवटा लेटरलाई छुटाएको छ। त्यस्तै गरी प्रश्न नम्बर 49 मा रहेको छ, भोटोको टाक भए जस्तै जुत्ताको के हुन्छ भनेर प्रश्न सोधेको छ। अप्सनहरु रहेका छन् क खुट्टा, ख तुना, ग मोजा, घ तलुवा सोल। के होला त साथीहरु यसको सही उत्तर? यसको सही उत्तर रहेको छ अप्सन ख तुना। भोटोको टाक भए जस्तै जुत्ताको तुना हुन्छ है त। कसरी हुन्छ भने पहिलोलाई कस्न अथवा बाँध्न दोस्रोको प्रयोग गरिन्छ भनेको भोटो पहिलो भयो, टाक दोस्रो भयो है त। भोटोलाई कस्न अथवा बाँध्नलाई टाक प्रयोग गरिन्छ भने जुत्तालाई बाँध्न अथवा कस्नको लागि तुना प्रयोग गरिन्छ। त्यस्तै गरी साथीहरु आजको भिडियोको अन्तिम प्रश्न नम्बर 50 मा रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पूरा गर्नुहोस् भनेको छ। र यहाँ एउटा श्रेणी दिएको छ GOOD गुड, ODOUR ओडर, URBN अर्बन, ANTHEM एन्थम अनि व्हाट दिएको छ। व्हाटको ठाउँमा के होला त साथीहरु? व्हाटको ठाउँमा अप्सन ख EMPATH इम्प्याथी हुन्छ है त साथीहरु। कसरी हुन्छ भने जसरी यहाँ GOOD
गुड, गुड पछि ODOUR छ है त। यहाँ के छ भन्दा अन्तिम एउटा ओडको अन्तिम दुईवटा लेटरबाट अर्को ओड सुरु भएको छ है। कसरी भने GOOD, यो ओडको अन्तिम दुईवटा लेटर भनेको ओडी छ नि, GOOD, ओडी छ नि अन्तिम, ओडीबाट ODOUR अर्को शब्द अथवा अर्को ओड सुरु भएको छ। त्यस्तै गरी ODOUR को अन्तिम URबाट URBAN अर्बन सुरु भएको छ। त्यस्तै गरेर AN URBAN अर्बनको AN बाट ANTHEM एन्थम सुरु भएको छ भने व्हाटको ठाउँमा अप्सन ख हुन्छ, अन्तिम EM बाट EMPATHIMP भन्ने सुरु भएको छ। साथीहरू यतिन्जेलसम्म अथवा भिडियोको अन्त्यसम्म सक्रिय सहभागिता जनाई सहयोग गरिदिनु भएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिदछु। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोमा लाइक गर्न, कमेन्ट गर्न, साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। र यस्तै भिडियोहरू पाउनको लागि र सबैभन्दा पहिले यस्ता भिडियोहरू आफ्नो अगाडि पाउनको लागि हाम्रो च्यानल बसन्ता घिमिरेलाई सब्स्क्राइब गर्नुहोला। र भोलि फेरि यस्तै अर्को भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।